कमरेडहरु, आज महाधिवेशन प्रतिनिधि परिषद को बैठक संपन्न हुँदैछ। अब केही समय पछि हामीहरुले महत्वपूर्ण निर्णयहरु गरेका छौं र यो बैठकले गर्नुपर्ने एउटा महत्वपूर्ण काम भोलि हामीले आयोजना गरेको नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष हीरक जयन्ती समारोहमा विभिन्न कार्यक्रमहरू छन्। त्यसमध्ये एउटा काम महत्त्वपूर्ण ढंगले मुलुकको लोकतान्त्रिक आन्दोलनमा कम्युनिस्ट आन्दोलनमा योगदान पुर्याउनु भएको राष्ट्रिय स्वाभिमानको रक्षाका खातिर अडान लिनुभएका त्यस्ता व्यक्तिहरूलाई सम्मान गर्ने हाम्रो घोषित योजना थियो। त्यही योजनाको आधारमा हामीहरूले यो राष्ट्रिय प्रतिनिधि परिषदको बैठकबाट पार्टीका पूर्व उपाध्यक्ष र दुई दुई पटक गणतन्त्र नेपालको राष्ट्रपति पदमा निर्वाचित हुनुभएको व्यक्ति, राष्ट्रपति पदमा निर्वाचित भएर पनि अत्यन्त चुनौतीपूर्ण अवस्थामा उहाँले महत्त्वपूर्ण ढंगले भूमिका खेल्नुभएको, अडान लिनुभएको र हामी सबैको एउटा गौरवको विषय बन्नुभएको आदरणीय विद्यादेवी भण्डारीलाई हामीले राष्ट्रिय गौरव पदकले सम्मान गर्ने प्रस्ताव यो राष्ट्रिय प्रतिनिधि परिषदको बैठकबाट हामीहरू अगाडि बढाउँ। म यहाँहरू समक्ष यो प्रस्ताव राख्न चाहन्छु। धन्यवाद कमरेडहरू। हामीहरू पार्टीको तर्फबाट भोलि हीरक जयन्ती महोत्सवमा सम्मान गरिने महत्त्वपूर्ण व्यक्तिको रूपमा आदरणीय पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूलाई प्रस्ताव गर्नेछौँ। यो राष्ट्रिय प्रतिनिधि परिषदको महाधिवेशन प्रतिनिधि परिषदको बैठकको प्रस्तावको रूपमा हामी अगाडि बढाउँछौँ, निर्णयको रूपमा यसलाई अगाडि बढाउँछौँ। म सम्पूर्ण कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु।